संसद पुनर्स्थापना भएको भए हुनाले हामी आजसँगै भेट्न पाएका छौँ भनेर फेरि चुनाव त घोषणा गर्नुभएको छ, फेरि आजबाट अन्त्य हुँदैछ भनेपछि तपाईँ प्रतिगमन गर्दै हुनुहुन्छ, यसको अर्थ त्यही हो। होइन भने गत वर्ष वैशाखमा चुनाव भइसक्थ्यो, कुनै प्रणाली जान लागेका त थिएन, संविधान जान लागेका त थिएन। प्रतिनिधि सभाको निर्वाचन गत वर्ष वैशाख 17 र 27 गते हुन्थ्यो र नयाँ संसद आउँथ्यो, प्रतिगमन कहाँबाट हुन्थ्यो? निर्वाचन हुनुलाई, निर्वाचनतर्फ जाने कुरालाई प्रतिगमन भनिँदैन। आवश्यकता अनुसार निर्वाचन भएन र समयभित्र निर्वाचन भएन भने त्यो प्रतिगमन हुन्छ। अनि उहाँले कता कता तुलना गरिदिनु भयो, फेरि अहिले निर्वाचन गरेको पनि त्यसो भए प्रतिगमन हो त? यो तुलना गर्नेको पनि एउटा हद हुन्छ नि। यो हामी यहाँ सबै बसेका केही नै नबुझ्ने छन् भन्ठान्नु भए हो कि प्रतिपक्षी दलको नेताले, अथवा नेपाली जनता केही जान्दैनन् यी भेडै छन् भन्ठान्नु भए हो कि? होइन भने अहिले संविधानद्वारा निर्देशित भावअनुसार नै, प्रक्रियाअनुसार नै हामी स्थानीय तहको निर्वाचन सम्पन्न गरेर अब प्रदेश र सङ्घको निर्वाचनतिर जाँदैछौँ। निर्वाचन घोषणा गर्नेलाई हामीले कहिले प्रतिगमन भन्यौँ प्रतिपक्षी दलको नेतालाई? मेरो प्रश्न, धोनी जम्बो प्याक साबुन, माटो रहित साबुन जसले धुन्छ धेरै गल्छ कम, यस्ता कुराहरू गर्नु वाञ्छनीय हुँदैन। हाम्रो संविधानले, संविधानको धारा 76 कसैको बहुमत आयो भने बहुमत आउँछ, सरकार गठन हुन्छ, भएन भने 76-2 अनुसार अनेक दल मिलेर सरकार गठन गर्छन्। त्यो भएन भने त्यसले पनि एक महिनाभित्र विश्वासको मत लिनुपर्छ, लिन सकेन भने फेरि 6 महिनाभित्र त चुनाव गर्नु पर्यो। संविधानले त्यो व्यवस्था गरेको छैन, 5 वर्षको भन्ने कहाँ छ त्यो? त्यो व्यवस्था गरेको छैन। त्यस कारण यस्तो भ्रमहरू फिजाउने खालका कुराहरू गर्नु वाञ्छनीय हुँदैन भन्ने म ठान्छु। 76 संविधानको धारा 76(2) अनुसारको सरकार पनि बनेन भने वा त्यसले विश्वासको मत प्राप्त गरेन भने संविधानको धारा 76(3) अनुसारको प्रमुख पार्टीको सरकार बन्छ, त्यसले 1 महिनाभित्र विश्वासको मत लिनुपर्छ। विश्वासको मत 1 महिनाभित्र लिन सकेन भने स्वतः संसद विघटन हुन्छ अथवा त्यो 5 जान्छ। संविधानको धारा 5 जाँदा 5 सरकार बन्ने स्थिति भयो, विश्वासको मत प्राप्त गर्न सकेन भने अनिवार्य रूपमा संविधानको धारा 76(7) 6 महिनाभित्र निर्वाचन हुनुपर्छ। अनि कुन संविधान पढेर आउनुहुन्छ र बहस गर्नुहुन्छ यस्ता? त्यस कारण म यस प्रकारका भ्रमपूर्ण कुराहरू नछर्न आग्रह गर्न चाहन्छु। निर्वाचन हुनुलाई, निर्वाचनतर्फ जाने कुरालाई प्रतिगमन भनिँदैन। आवश्यकता अनुसार निर्वाचन भएन र समयभित्र निर्वाचन भएन भने त्यो प्रतिगमन हुन्छ, निर्वाचन नहुँदा। जे होस्, हामी अब निर्वाचनतर्फ जाँदैछौँ, फेरि म यसलाई प्रतिगमन भन्दिनँ। प्रतिगमन असंवैधानिक ढङ्गले परमादेशबाट नकली सरकार गठन गर्नु चाहिँ प्रतिगमन हो। निर्वाचनमा जाने कुरा प्रतिगमन होइन, पहिले पनि होइन, अहिले पनि होइन। वास्तवमा जनप्रतिनिधि र लोकतन्त्रमा लोकतान्त्रिक जनप्रतिनिधि संस्थाबाट अपेक्षा के हुन्छ भन्दा त्यहाँ भ्रम फिजाइने कुराको अपेक्षा हुँदैन। जनतालाई सही सूचना दिने, सचेत गराइने, सङ्गठित गराइने र देशलाई, देशका हितलाई अगाडि बढाइने, जनअपेक्षा अनुसार काम गरिने, जनताले जे अपेक्षा गरेका छन्, जनताका आवश्यकता जे छन्, ती कुराहरूका निम्ति काम गर्ने, शान्ति, सुव्यवस्था, स्थिरता, स्थायित्व, सुशासनका लागि, देशको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डताका लागि, देशको हितलाई सर्वोपरि राखेर काम गर्नका लागि, भ्रष्टाचार नियन्त्रणका लागि। अब भ्रष्टाचारको त कुरै गर्नु परेन, अहिले त के भन्नु र? अब बन्दा देख्नेलाई लाज,
एउटा नेपालीमा उखान छ, आदि मात्रै भनेको भ्रष्टाचार नियन्त्रण र त्यसको उन्मूलन, शान्ति सुव्यवस्थाको स्थापना, कानुनको राज, संविधान र कानुन बमोजिमको राज, जनताले आफ्ना प्रतिनिधिहरूबाट त्यस्तो र त्यस अनुकूलको आचरणको अपेक्षा गरेका हुन्छन्, स्वच्छ आचरणको अपेक्षा गरेका हुन्छन्, देशका लागि जनताका लागि गरिने कामको अपेक्षा गरेका हुन्छन्। बाहिर बाहिर एक थोक भनिने, भित्रभित्र अर्को चिज गरिने अपेक्षा गरेका हुँदैनन्। जे होस्, सम्माननीय प्रधानमन्त्रीज्यूले यसो कुरा उकाउनु भएको हुनाले मैले यति भनेको मात्रै। आज छुट्टिने बेलामा किन कठोर बोली बोल्नु छ र केही कठोर बोली नबोलौँ छुट्टिने बेलामा? खालि प्रधानमन्त्रीज्यूले यसो कुरा उठाउनु भएको हुनाले त्यो बाटो बिराउला कि भनेर त्यसलाई यसो सही बाटोतिर लगाइदिन मात्रै खोजेको हुँ। प्रमुख प्रतिपक्षीय दलको नेताले प्रतिगमनको व्याख्या गर्नुभयो, लोकतन्त्रको व्याख्या गर्नुभयो, यो के जसले जे भने पनि हुने रहेछ कि क्या हो भने जस्तो पनि लाग्यो मलाई। संविधानमा हुँदै नभएको अधिकार, सदनभित्रबाट अर्को सरकार बन्ने सम्भावना भएसम्म सदन विघटन गर्न पाइँदैन भनेर हामी सबैले सचेत रूपले संविधानमा व्यवस्था गरेको होइन, अनि सरकार बनाउने अर्को सम्भावना हुँदा हुँदै संविधानको मर्म, भावना, लोकतन्त्रको मान्यता विपरीत सरकारको नेतृत्व गर्ने दलभित्र बैठक बस्दा बस्दै त्यसबारे चर्चा पनि नगरिकन हठात संविधानको भावना विपरीत प्रतिनिधिसभा विघटन गर्ने काम प्रतिगमन नभएर के हो? अनि उहाँले कता कता तुलना गरिदिनु भयो, फेरि अहिले निर्वाचन गरेको पनि त्यसो भए प्रतिगमन हो त? यो तुलना गर्नेको पनि एउटा हद हुन्छ नि। यो हामी यहाँ सबै बसेका केही नै नबुझ्ने छन् भन्ठान्नु भए हो कि प्रतिपक्षीय दलको नेताले, अथवा नेपाली जनता केही जान्दैनन् यी भेडै छन् भन्ठान्नु भए हो कि? होइन भने अहिले संविधानद्वारा निर्देशित भावअनुसार नै, प्रक्रियाअनुसार नै हामी स्थानीय तहको निर्वाचन सम्पन्न गरेर अब प्रदेश र सङ्घको निर्वाचनतिर जाँदैछौँ। निर्वाचन घोषणा गर्नेलाई हामीले कहिले प्रतिगमन भन्यौँ? प्रतिपक्षी दलको नेतालाई मेरो प्रश्न, हामीले प्रतिगमन त्यसलाई कहिल्यै भनेको होइन। हामीले प्रतिगमन भनेको संविधान मिचेर हुँदै नभएको अधिकार प्रयोग गर्न नदिएको अधिकार प्रयोग किन गरियो, त्यो निर्वाचन गर्नको लागि होइन, देशलाई एउटा अर्को अँध्यारोतिर, अराजकतातिर लाने खतरा पैदा भयो, सिँगै राष्ट्र जुरुमुराउनु पर्ने अवस्था त्यसै कारण पैदा भएको हो। तर प्रमुख प्रतिपक्षी दलको नेताले यो कुरालाई अहिलेको निर्वाचनको घोषणासँग तुलना गरेर म त प्रतिगमन भन्दिनँ भन्नुभयो। अर्को मलाई आश्चर्य के छ भने हामीसँग त बहुमत थियो, अत्यधिक बहुमत थियो, त्यसको बारेमा, सरकारको बारेमा सरकारको नेतृत्व गर्ने पार्टीभित्र छलफल चलिराखेकै थियो, लोकतन्त्रको अभ्यास गर्ने प्रक्रिया अगाडि बढिराखेकै थियो। केले उत्प्रेरित गर्यो त्यति बेलाको सरकारलाई संसद विघटन गर्न? मैले अरू सन्दर्भमा पनि भनेको छु, उहाँले लजिक, प्रतिपक्षको दलको नेताले गरेको लजिक के हो भने मलाई पार्टीभित्र कामै गर्न दिइएन। यो अहिले गरेका तर्क उहाँका रियल तर्क होइन, यी बनावटी तर्क हुन्। रियल तर्क के हो भने मलाई पार्टीभित्र काम गर्ने वातावरण दिइएन। मेरो तर्क के छ भने पार्टीभित्र विवाद हुन्छन्, मतभेद हुन्छन्, अन्तर्विरोधहरू हुन्छन्। पार्टीभित्रका विवाद, मतभेद, अन्तर्विरोधहरू हल गर्ने
आफ्नै वैधानिक व्यवस्थाहरू छन्, मान्यताहरू छन्, त्यहाँभित्रको अन्तर्विरोध र विवादलाई ल्याएर यो सार्वभौम संस्था, जनताद्वारा निर्वाचित सार्वभौम संस्था, लोकतन्त्रको अभ्यासको मुख्य थलो, त्यसमाथि प्रहार गर्ने अधिकार उहाँलाई कसले दियो?